नमस्ते सबैजनालाई. म अलि नर्भस नै छु, मुटु पनि ढुकढुक गरिरहेछ. अब म पछि तपाईँहरूले क्यारेक्टरमा देखेपछि चाहिँ हो यसलाई यतिखेर यति गाह्रो भइरहेछ भने पछि बुझ्नुहुन्छ, किनकि हाई हिल लाएर लिपस्टिक लाएर यसरी बस्नुमा एकदम गाह्रो भइरहेछ. अनि अलिकति नर्भस नै छु किनकि अब यति धेरै क्यामरा तपाईँहरू होइन, नर्भस पनि छु. त्यसै भएर अहिले भन्न खोजेको सबै कुराहरू सायद म तपाईँहरूसँग सेयर गर्न सक्दिनँ होला. तर अब एज दाईहरू यसरी सबैले भनिसक्नुभयो, मेरो उमा फिल्म बन्दैछ, त्योभन्दा खुसी मेरो लागि केही पनि छैन जो मिलन दाईले गर्दै हुनुहुन्छ. जब यो मुभी पुरै कम्प्लिट भएर आउँछ तब मेरो लागि एउटा यस्तो गिफ्ट हुन्छ जो संसारमा कसैले पनि दिन सक्दैन, जो मिलन दाईले दिँदै हुनुहुन्छ. अनि हामीलाई यसमा नरेश दाईहरू सबैले हेल्प गर्दै हुनुहुन्छ, अनि उमेश होइन. अनि मलाई अब त्यति साह्रो बोल्न आउँदैन, तर आज हामी जब घरबाट निस्किँदै थियौँ सबै कुरा तयार भयो, लुगासुगा सबै लाएर ब्याग लिएर निस्क्यौँ, उमेशले गाडी स्टार्ट गर्न लाउनु भयो, स्टार्ट भएन होइन. अनि सबै कुरा ठिक भइरहेको थियो अहिलेसम्म, सडे आज दिनमा आज यो बिग डेमा गाडी स्टार्ट भएन. मलाई चाहिँ एकदम रिस उठ्छ है यस्तो भयो भने. म त्यसमा नर्मल भएर इच्छो कि भन्न सक्दिनँ, मलाई एकदम रिस उठ्यो, गाडी नै हान्ने जस्तै रिस उठाएको थिएँ. अनि तैपनि त्यो पछि चाहिँ म ट्याक्सी पाएँ, ट्याक्सीमा आएँ, त्यतिखेर मैले सोचेँ अब यसमा कुनै रोग आए जस्तो लाग्यो, एउटा बिग डेमा एउटा काम गर्न लागेको बेलामा एउटा रोग एउटा बाधा आए जस्तो लाग्यो. अनि त्यतिखेर मैले सोचेँ ए अब चाहिँ मजा आउने भयो, कुनै काम गर्दाखेरि केही रोग तोक केही आयो भने त्यो काम गर्न अझै मजा आउँछ, अझै जागर लाग्छ. सो मलाई आज चाहिँ पछि चाहिँ पहिला चाहिँ मैले टेन्सन भएँ, रिस उठ्यो है, बाङ हुन्छ बा उसलाई नि गाली गरेँ, सासूलाई नि कराइदिएँ होइन. तर पछि गाडीमा गाडी पाइसकेपछि यता आउँदाखेरि चाहिँ मैले थिङ्क गरेँ, यो चाहिँ गुड साइन हो जस्तो छ, केही कुरा गर्दाखेरि रोग तोक आयो भने अब मजा आउँछ, अझै राम्रो गर्छु. अब म यो फिल्डको होइन, उमेश पनि यो फिल्डको होइन, हामीले अब एक्टिङ गर्न नसकौँला या कति कुरा होला, दाईले त हामीलाई गराइराख्नु भएको छ, तैपनि गर्न नसकौँला. दाई अहिले यहाँ हुनुहुन्छ, केही कारणले यहाँ पुग्छ कि भन्ने डर लाग्छ हाम्रो कारणले होइन. तर पनि म चाहिँ म अलिकति इमोसनल भइरहेको छु अहिले होइन, दाईलाई माथि होइन माथि पनि नभए तलसम्म ल्याउने चाहिँ ट्राई गरेँ, तलबाट माथि पुऱ्याउन नसके नि तल चाहिँ म लानु दिन्न दाई. थ्याङ्क यू सो मच. यो कविताको रियल क्यारेक्टर यही नै हो, वास्तविक जीवनमा पनि कविता यस्तै हो. पोखरेली गुरुङसेनी, अब उमेशको कुरा गरियो भने उमेश लुबुको क्षेत्री छोरा,